लाइ सुन्नु पर्यो न्यू इन्टरटेनमेन्टको प्रस्तुति डामाडोलै डामाडोल ततै डामाडोलै डामाडोल नेताहरूको कसले खोल्ने भित्री पुल गरिब दुखी जहिले पनि झुप्रीमा नेताहरू भने चाहिँ महँगा गाडीमा गाउँमा धारा छ तर पानी आउँदैन नेताहरूको बुद्धि भने कहिले आउँदैन गाउँमा धारा छ तर पानी आउँदैन नेताहरूको बुद्धि भने कहिले आउँदैन सडकमा हिँड्दाखेरि भक्क लड्नु पर्ने जनता हामी सधैँभरि किन चुप लाग्ने सडकमा हिँड्दाखेरि भक्क लड्नु पर्ने जनता हामी सधैँभरि किन चुप लाग्ने डामाडोलै डामाडोल जत्ततै डामाडोल डामाडोलै डामाडोल जत्ततै डामाडोल डामाडोलै डामाडोल फेरि यसलाई हत्तेरिका होइन के चाहिँ हो अनि के चाहिँ भन्छ बाबा भन्छ के भयो सुखाका दिन गए अनि के भन्छ हौ फेरि यो सुखाका दिन आउने बाबा कसरी भातमा सुन पर्यो सुन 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 लु देखा त तेरो सुन ए सुन ए बाबरे कति साह्रो उत्पाटन गर्न सकेको अनि तेरो बुद्धि कहिले नआउने भए कति साह्रो उत्पाटन गर्न सकेको मेरी आमै कहिले बुद्धि नआउने किन चुपुरपुरमा हात लाएर बस्छौ अहिले यो प्याजको नाम सुन्ने बित्तिकै गाउँले कान्छन् जस्तो तस्तो घर पाउँछ यो गरिब निमुखा सुकुम्बासी सबै तर्सिन्छन् प्याज भन्ने बित्तिकै हाम्रो गाउँमा साउले शुद्ध यो प्याज प्याजमा दिन थाला छन् तिमीलाई के थाहा छ भा कहिले गाउँ डुल्ने भए पो गुले तन्काउँदै नात्र ठिक छ तिमीलाई अनि सुन बा गरिब दुखी निमुखा सुकुमासले चाहिँ बाँच्न पाउनु परेन प्याजको महँगी आमामामा अब सहकारी संस्थाले नि पैसा होइन प्याज राख्ला जस्तो छ अब तैँले भनेको पनि छिकै हो मैले भनेको पनि छिकै होला अब के गर्नु तैँले र मैले भनेर केही हुँदैन तैँले र मैले कुरो गरेको त उही हात्ती आयो फुस अब सम्बन्धित मान्छेले कान ठाडो पार्ने होइन म चाहिँ लागे तसै प्याज खाएर बस चम्का हिजो मैले साह्रो बनायो केडा हो जङ्गल त दादा ढल्ला थर्के असही हो मेरो नाम घर मेरो जुम्ला अपराधी भेट्टाएँ भने कुटी कुटी उठाइदिन्छु जुम्ला कि कसो केटा हो नि साहब गाउँमा आएको यत्रो वर्ष भइसक्यो एउटै केस आउने होइन सरकारको यसो दिएको तलब त पचाउनु परेको नि घाम तापो मुसासँग लुगा मारी खेरो बरु केटा
राम्रोसँग ड्युटी गर्ने चौकीको राम्रोसँग ड्युटी गर्नु होला म यसो गाउँ घुमेर आउँछु है हस् दादा हाम्रो गाउँमा एउटा नयाँ थर्के असाई आएछ नि त खोइ दादा हाम्रो गाउँमा त नयाँ थर्के असाई आएको छ अरे त्यसले त गाउँको सबै मानिसहरूलाई थर्काएर कुनै पनि अपराध हुन दिन भन्छ अरे हो र केटा हो नि दादा तिमीहरू नडडा यो जगल्टे डोनलाई इन्द्रका बाउचान्द्रे आए पनि केही गर्न सक्दैन जा अब त्यो थर्के असै ल केटा हो लागौँ अब यतातिर झगल्टे दाई ऊ उता हेर्नुहोस् त को आयो दादा अब हामी के गर्ने नटडाओ केटा हो झगल्टे डोन छ नि म आइडिया झिक्छु अब हामी के गर्ने नटडाओ केटा हो यो झगल्टे डोन हुँदाहुँदै तिमीहरू किन डराउँछौ तर मेरो विचारमा ज्यानको माया छ भने कुले ठोका यहाँबाट यसरी नै कुद्ने हो भने चितुवा पछि हामी अघि साह्रै कुदायो है यो थर्किया शैले घानीमा फुल माला लाउनु भएको छ फेरि हानीसँग झोला बोक्नु भएको छ आज उठ्यान त फेरि होइन ए खोजी गालीमा लाउनु भयो नि फेरि कता हिँड्नु भएको अलिक मुख सम्हालेर बोल भाइ बोल्न पायो भन्दा प्याच प्याची नबोल मेरो नाम भीमबहादुर नेपाली हो तर गाउँमा सबैले मलाई भीमे भनेर बोलाउँछन् अब के गर्नु अहिलेको सरकारको ताल त्यही हो रोजगारीको नाममा केही छैन अब गाउँमा बसेर केही भएन मेरो घरमा तिमीले भाँडामा चामल ल्याएर हालिदिने होइन भाइ यति भाषणले पेट भरिने भए मेरो पेट यत्रो तिम्रो यत्रो हुन्थ्यो भाषणले मात्र यहाँ केही हुँदैन क्या त्यही भएर म चाहिँ मेरो यहीँ पापी पेटै पाल्नकै लागि भए पनि विदेश म चाहिँ हिँडेँ ए अनि सुन्ने एउटा कुरा कसैले आश्वासन देखाइहालेमा पार्टीको झन्डा बोकेर चाहिँ कहिले नहिँड्ने पार्टीको झन्डा बोक्यो भने म जस्तै हेर्ने गाउँका युवा जति सबै मिलेर फुलमाला लगाएर जाने हो भने गाउँ त रिस नै हुने भयो होइन गाउँमा सबै बुढा बुढाबुढी मात्रै हुने भयो त्यसैले गाउँमा युवाहरूलाई केही विभिन्न सिपमूलक तालिम दिने र विदेशतिर प्रोत्साहन होइन स्वदेशमै केही गर्नुपर्छ भनेर हौसला उसा दिन यहाँ चाहिँ जरुरत छ हेर्नु त्यसैले हामीले विभिन्न सरकार निकायहरूलाई पनि हामीले चाहिँ के भन्नुपर्छ भने विभिन्न सिपमूलक तालिम चाहिँ गाउँमा ल्याउनुपर्छ भनेर चाहिँ हामीले भन्नुपर्छ त्यसैले गाउँमा नै युवाहरूलाई चाहिँ भोलिको दिनमा कृषि भयो विभिन्न पेसामा चाहिँ हामीले हौसला उसा दिनुपर्छ भन्ने मलाई लाग्छ ल हेलो ततै डामाडोलै डामाडोल नेताहरूको कसले खोल्ने भित्री पोल गरिब दुखी जहिले पनि झुप्रीमा नेताहरू भने चाहिँ महँगा गाडीमा नेताहरू भने चाहिँ महँगा गाडीमा गाउँमा धारा छ तर पानी आउँदैन नेताहरूको बुद्धि भने कहिले आउँदैन गाउँमा धारा छ तर पानी आउँदैन नेताहरूको बुद्धि भने कहिले आउँदैन सडकमा हिँड्दाखेरि भक्क लड्नु पर्ने जनता हामी सधैँभरि किन चुप लाग्ने सडकमा हिँड्दाखेरि भक्क लड्नु पर्ने जनता हामी सधैँभरि किन चुप लाग्ने किन चुप लाग्ने
डामाडोलै डामाडोल जत्ततै डामाडोल डामाडोलै डामाडोल जत्ततै डामाडोल डामाडोलै डामाडोल।